झण्डै चार वर्षदेखि विवादित बनेको पचपन्न अर्ब रुपियाँ बराबरको अनुदान सम्झौता एमसिसी पारित गर्न अमेरिका जति आतुर देखिन्छ प्रधानमन्त्री शेरबहादुर देउवा पनि उत्तिकै सक्रिय बनेका छन् तर यथास्थितिमा पारित गर्न नहुने सत्ता सहयात्री दलहरूको अडान र विपक्षी एमालेको फरक रणनीतिले एमसिसी झन् गिजुलिँदै गएको छ यही परिस्थितिमा आज दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री काठमाडौँ आइपुग्दैछन् भोलि नै अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलेङ्क समेत नेपाल आउँदैछन् यो सक्रियता कति उपलब्धिमूलक होला दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमणको मुख्य लक्ष्य एमसिसी अनुमोदनका लागि जोडबल गर्नु हो नेपाल अमेरिका सम्बन्ध थप बलियो बनाउने र आफ्नो देशले अघि बढाएका परियोजनाबारे प्रधानमन्त्री देउबा मन्त्रीहरू र दलका नेताहरूलाई समेत भेटेर एमसिसी अनुमोदनमा सघाउन आग्रह गर्ने तयारी पनि उनको छ उनको आगमन लगत्तै बिहिबार अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ समेत काठमाडौँ उत्रदैछन् दुई महिना अघि आएकी एमसिसी उपाध्यक्ष फातिमा सुमारले पनि सम्झौता पारित गराउनमै कसरत गरेकी थिइन् त्यो बेला एमसिसी अनुमोदनका लागि नेपालमा परिस्थिति जटिल देखेर आफू दुखी भएको भन्दै उनी अमेरिका लागेकी थिइन् यो परिस्थितिका बीच बेलायत भ्रमणका बेला अमेरिकी राष्ट्रपति जो बाइडेन र एमसिसीका अधिकारीसँग कुराकानी गरेका प्रधानमन्त्री देउबा पनि एमसिसी पारित गराउने कसरतमा छन् तर देउबाले चाहँदैमा यथावस्थामा एमसिसी पास हुन कठिन छ किनभने सत्ता गठबन्धनका माओवादी केन्द्रदेखि एकीकृत समाजवादी पार्टीका नेताहरू अहिलेकै स्थितिमा पारित नगर्ने अडानमै छन् यो स्थितिमा प्रधानमन्त्री कसरी अगाडि बढ्लान् त हिजो एमसिसीको विरुद्धमा अलिकति एक्टिभिजम गरेका शक्तिहरू भएको हुनाले र त्यही शक्तिसँग अहिले सरकार सञ्चालन सँगै गर्नुपर्ने भएको हुनाले पनि देउबालाई त्यो शक्तिलाई हातमा लिएर त्यो शक्तिलाई कन्भिन्स गरेर यसलाई लागू गर्नको लागि चुनौतीपूर्ण देखिन्छ तर नेतृत्वको टेस्ट हुने भनेको चाहिँ यस्तै जटिलताका बिचमा हो र अब आएर देउबाको पनि टेस्ट हुने अवस्था हो भन्ने लाग्छ मलाई त्यसो त सत्तामा रहँदा अमेरिका तथा एमसिसी विरोधी नेताहरूलाई समेत नचिड्याउने रणनीति बनाएका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले भने कताबाट पार्टीलाई फाइदा हुन्छ त्यही हेरेको देखिन्छ उनी सरकारलाई देखाएर पन्चिने कोसिसमा छन् एमालेका नेताहरूले पनि ओलीको लय समातेको देखिन्छ नेपालको कानुनभन्दा माथि अमेरिकाको वर्तमान कानुन र भविष्य प्रभावी भविष्यमा बन्ने कानुन पनि प्रिभेल हुने गरी र हाम्रो राष्ट्रिय हितमा त्यसले चोट पुर्याउने खालको सम्झौता हुन गयो भने त्यो चाहिँ नेपालीलाई मान्य हुँदैन भन्ने हिसाबले हामीले त्यसमा आफ्ना कुराहरू राखिरहेका छौँ एमसिसी पारित गराउने अमेरिकी प्रयत्न कति शक्तिशाली छ भन्ने लगातारका भ्रमण र लविङले पनि प्रष्ट देखाउँछ तर अझै पनि नेपालमा मतभेद कायमै रहे सम्भवत ऊ एमसिसी खारेज गर्ने स्थितिमा पुग्न सक्छ एमसिसी पारित हुँदा आन्तरिक राजनीतिमा उथलपुथल हुन सक्ने र पारित नहुँदा बाह्य विश्वासमा सङ्कट उत्पन्न हुन सक्ने जोखिम नेपालका सामु देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र महेन्द्रनगरबाट चिरायु थापाका साथ दिपा दाहाल काठमाडौँ